दुई योहन्ना एक अध्याय एल्डरबाट चुनिएकी महिला र तिनका छोरा छोरीहरूलाई जसलाई म साँचो प्रेम गर्दछु र मैले मात्र होइन तर सत्यलाई चिन्ने सबैले पनि प्रेम गर्छन्। जुन सत्य हामीभित्र छ र सदा हामीसँग रहनेछ त्यसैको खातिर तिमीहरूलाई प्रेम गर्दछौ। परमेश्वर पिता र पिताका पुत्र येशु ख्रिस्टबाट अनुग्रह कृपा र शान्ति हामीसँग सत्यता र प्रेममा रहनेछ। तिम्रा छोराछोरीहरूमध्ये कुनैलाई पिताबाट हामीले पाएको आज्ञा बमोजिम सत्यमा हिँडेका भेट्टाएर म ज्यादै आनन्दित छु। अब हे महिला, मैले तिमीलाई एउटा नयाँ आज्ञा लेखेको होइन तर त्यही लेखिरहेछु जो सुरुदेखि नै हामीसँग छ। हामीले एकअर्कासँग प्रेम गरौँ भनी म तिमीलाई विन्ती गर्दछु। उहाँका आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। तिमीले सुरुदेखि नै सुनेका आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ, किनकि भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन् जसले येशु ख्रिस्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैनन्। यस्तो व्यक्ति नै छली र ख्रिस्ट विरोधी हो। होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो घुमाउने होइन तर पुरा इनाम पाउने हो। ख्रिस्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूमा सहभागी हुन्छ। मैले तिमीहरूलाई कुरा लेख्नु त धेरै छ तर कागज र मसीले ती म लेख्न चाहन्न, तर हामीहरूको आनन्द पूर्ण होस् भनी म तिमीहरू कहाँ नै आउने र आमने सामने भएर कुरा गर्ने आशा गर्छु। चुनिएकी तिम्रो बहिनीका छोरा छोरीहरूले तिमीलाई अभिवादन पठाएका छन्।